दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी संवाद गर्नेछौँ। समाज परिवर्तन भएको छ, परिवेश परिवर्तन भएको छ। यसै सम्बन्धमा रहेर अहिले पछिल्लो समय देशभित्र जबरजस्ती करणीहरू बढ्दै गएपछि यसमा सजग हुँदै सांसदहरू, राष्ट्रिय सभा सदस्यहरूले दुईटै सदनमा 1 वर्षीय हदम्यादलाई हटाउनु पर्यो भनेर चाहिँ उहाँहरूले संकल्प प्रस्ताव पेश गरिसक्नु भएको छ। यो आजको आवश्यकता भइसकेको अवस्था हो या होइन, आज हामी यो पाठमा संवाद गर्नेछौँ। अझै पनि यसले चर्को बहस पनि पाउन सकेको छैन, तर यसले पाटो भने पाएको छ। पछिल्लो समय जबरजस्ती करणीका घटनाहरू एकपछि अर्को आउन थालेपछि सदन यसप्रति चनाखो हुन खोजेको छ। के अहिलेको यो आवश्यकता आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ। यो पाठोले कसरी अब प्राथमिकता पाउनेछ? यदि हेर्ने हो भने जबरजस्ती करणीको कानुनलाई हेर्ने हो भने मुलुकी अपराध संहिताको दफा 229ले के भन्छ भने 1 वर्षको हदम्यादभित्र त्यो कुरा पेश गरिसक्नुपर्छ। अब त्यो कुरालाई संशोधन गर्नुपर्छ भनेर महिला नेत्रीहरू अगाडि बढिसक्नु भएको छ। तर आजको परिप्रेक्ष्यमा के कुरामा बढी समेट्नुपर्छ, के कुरामा बढी ध्यान दिनुपर्छ, आज हामी यो पाठमा लिएर संवाद गर्छौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ राष्ट्रिय सभा सदस्य तथा नेकपा एमालेका नेता डाक्टर बिमला राई पौडेल र त्यसैगरी प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका नेता डिला संग्रौला। आजको यो विशेष संवादमा जोडिनु भएको छ। अब भने दुवैजनालाई म यो संवादमा जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। अब सर्वप्रथम तपाईँबाटै सुरुवात गरेँ मैले, डाक्टर बिमलाजीबाटै। जुन तपाईँहरूले राष्ट्रिय सभामा संकल्प प्रस्ताव पेश गर्नु भएको छ, यो अहिलेको आवश्यकता भइसकेको अवस्था हो? आवश्यकता भइसकेको मात्रै होइन, ढिला भएको अवस्था हो। हामीलाई कस्तो लाग्छ भने पहिला चाहिँ 35 दिन थियो पहिला उजुरी गर्ने, होइन? बलात्कार विरुद्ध कसैले उजुरी गर्नु पर्यो भने 35 दिनको समय दिएको थियो। त्यति बेला 35 दिनभित्रमा त्यति बेलाको बलात्कार हुँदाखेरिको अवस्थामा मानसिक र सामाजिक अलिकति शारीरिक अवस्थाका कारणले सबैले उजुरी गर्न सक्दैनन् भनेर धेरै नेतृत्वहरू बिचमा छलफल भएर, दलहरू बिचमा छलफल भएर 1 वर्ष बनाइएको कुरा हो। तर 1 वर्ष हुँदाखेरि पनि अहिले आइरहेका केही घटनाहरूले कस्तो देखाइरहेको छ भनेदेखि विशेष गरिकन बालिकाहरू, विशेष गरिकन बालबालिकाहरूको केसमा चाहिँ बच्चामै बलात्कार हुने, उनीहरूमा एकदमै नराम्रो चाहिँ मनोसामाजिक असर पर्ने, त्यसले र त्यो शारीरिक अवस्था मानसिक अवस्थाको कारणले उहाँहरूले खुलेर डरले त्रास छ, खुलेर लाज सङ्कोच डर त्रास सबैको कारणले अभिभावकलाई पनि भन्न नसक्ने, कसैलाई पनि भन्न नसक्ने। जब उहाँहरूको उमेर पुगेर परिपक्व भएर ममाथि यो अन्याय भएको हो, मैले यसको चाहिँ उजुरी गर्नुपर्छ, कानुनी उपचार खोज्नुपर्छ भन्दाखेरि चाहिँ कानुनको ढोका चाहिँ त्यो 1 वर्ष हदम्यादले गर्दाखेरि उजुरी गर्नको लागि 1 वर्षको हदम्याद राखिएको हुँदाखेरि चाहिँ उजुरी गर्न नपाउने आवश्यकता भइसक्यो। अब त्यसो भए आवश्यकता होइन, ढिलो भइसक्यो। अब त्यसो भए डाक्टर डिला संग्रौलाजीलाई के सोधेँ भने तपाईँहरूको अध्ययनपछि नै तपाईँहरू पनि 16 गते प्रतिनिधि सभामा पेश गर्नु भएको छ। अध्ययनपछि नै यो गर्नुभयो कि यसो पपुलारिटीको लागि मात्रै यो संकल्प प्रस्ताव तपाईँहरूले प्रतिनिधि सभाभित्र छिराउनु भयो? यो पपुलारिटी लिने कुरै होइन, यो समाजको यथार्थता हो। हाम्रै घरभित्रको, हाम्रै समाजको, हाम्रै परिवारको हरेक दिन बालबालिका एउटा चेली बलात्कृत भएकी छ। समाजको डरले उसले आफ्नो पीडालाई उजागर गर्न सकेकी छैन, उजुरी गर्न गएकी छैन र धेरै समय पछाडि उजागर गरेर मैले न्याय पाएँ भनिरहेको छु। हामी जनप्रतिनिधि जनताको आवाजलाई, नागरिकको आवाजलाई बुझ्ने कि नबुझ्ने, त्यस कारणले यो सस्तो लोकप्रियताको लागि होइन र अहिले यथार्थलाई महसुस गरेर समयानुकूल कानुनहरू परिमार्जित हुनुपर्छ, परिवर्तित हुनुपर्छ। किनभने 2020 को मुलुकी ऐनलाई र 2075 को अपराध संहिता ऐन मुलुकी ऐनले 1 वर्ष भनेर त परिमार्जन गर्यो नि त। 1 वर्षले अपराध निमिट्यान्न भयो, पीडितले न्याय पाए, पीडितले मुख खोल्न सकेनन् नि। एउटा घटना म दोहोऱ्याउन के चाहन्छु भने एउटा सुन्दरी प्रतियोगितामा गएको 8 वर्ष पछाडि 16 वर्षको नाबालिगले मुख खोलिन्। त्यो भिडियो भाइरल भयो सामाजिक सञ्जालमा र सदन प्रतिनिधि सभा चलिरहेको थियो। त्यसै बेलामा नेपाली कांग्रेसका माननीय सांसद गगन कुमार थापाले बोल्ने क्रममा
सभामुखलाई ध्यान आकर्षण गराउँदै यो कुरा ल्याउनु भयो। त्यो विषयले सभामुखले सरकारलाई रुलिङ गर्यो। हामीले बोलिरहेका थियौँ, हामी यो सत्तापक्ष पनि होइन, प्रतिपक्ष पनि होइन, जनताको आवाज, पीडा, हिंसा, बलात्कार, जघन्य अपराधहरू, समाजको मानवता विरोधी क्रियाकलापले हाम्रो मन छोएको थियो, रोएको थियो। तर त्यसले प्राथमिकता पाएको छ। त्यसैले राष्ट्रिय सभामा र प्रतिनिधि सभामा हामीले हदम्याद हटाउनुपर्छ भनेर सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। यसले महत्त्व पाउँछ, यो संशोधन हुन्छ भने आशावादी छौँ। अब यो त भलै तपाईँहरूको लागि ठिक होला अर्थात् महिलाहरूको लागि राम्रो होला, तर यसको कारणले गर्दा हदम्याद हटाइयो भने भोलि झुटा आरोपहरू आउन सक्छ भन्ने सशङ्का चाहिँ नै पुरुष पक्षले गरेको छ जस्तो देखिन्छ। हेर्दाखेरि फेरि महिला पक्षले पनि यो बारेमा संवाद उठाएका छन्। यसको जिम्मेवारी को भने त्यसो भए तपाईँलाई कस्तो लाग्छ? तपाईँले नै सोधेँ मैले, तपाईँलाई नै सोधेँ मैले, तपाईँलाई कस्तो लाग्छ? न्यायको लागि जानुपर्ने पीडितको पक्षबाट कानुन बोल्ने कि पीडकलाई अन्याय पर्छ कि भनेर कानुन बोल्ने? पीडकलाई अन्याय पर्न नदिनको लागि अनुसन्धानका थुप्रै पाटाहरू छन्। पीडितले उजुरी गर्ने बित्तिकै त्यो चाहिँ हो भनेर त भन्दैन, त्यहाँ पनि अनुसन्धानका पाटा हुन्छन्। अनुसन्धानको काम हो त्यो चाहिँ, त्यो घटना साँचो हो कि होइन भनेर पत्ता लगाउने काम अनुसन्धानको काम हो है। अब त्यो पीडक होइन होला, भोलि चाहिँ पीडक हुँदाखेरि चाहिँ ठिकै थियो, पीडक नहोला, त्यसलाई चाहिँ अन्याय पर्ला भनेर पीडितले उजुरी नै गर्न नपाउने पनि कहीँ हुन्छ। त्यस्तो पनि तर्क हुन्छ। उजुरी त गर्न पाउनु पर्यो नि। 1 वर्षको हदमा त तपाईँ, मैले अघि नै हामीले भनिसकिसक्यौँ। त्यो 8 वर्षको किशोरीको माननीयज्यूले अघि कुरा ल्याइसक्नुभयो। त्यो केस आइसकेपछि त्यही मान्छेले मलाई बलात्कार गरेको भनेर अरू 2टा केसको उजुरीहरू आइसकेका छन्। भनेपछि तपाईँले त्यो उजुरी गर्ने ढोकै बन्द गरिदिनु भयो भने त त्यो एउटा बदमास मान्छेले एकजनालाई बलात्कार गर्यो, 1 वर्षसम्म उसलाई म बिहा गर्छु भन्यो, म माया गर्छु भन्यो, धम्कायो, तर्सायो, जे गर्नु छ गर्यो। 1 वर्षको म्याद सकेपछि उसले अर्कोलाई गएर गर्यो, त्यसपछि अर्कोलाई गएर गर्यो। यस्तो बदमासलाई छोडिराख्ने त? अरू निर्दोषहरू चाहिँ पर्छन् कि भनेर दोषीलाई छोड्ने पनि कानुन हुन्छ, त्यस्तो पनि तर्क हुन्छ। अनुसन्धानको काम के हो त? उजुरी जान्छ, उजुरी गइसकेपछि अनुसन्धान हुन्छ। अनुसन्धानले पीडितलाई पीडित हो भने न्याय दिन्छ, पीडितले झुटा मुद्दा लगाएको रहेछ भने त्यो काम पनि अनुसन्धानको काम हो। अनि झुटा मुद्दा लगाएको रहेछ भने पनि त्यो म पीडित हुँ भन्नेले पनि सजाय पाउँछ यदि झुटा मुद्दा लगाएको छ भने। त्यसले गर्दाखेरि यो उजुरी नै गर्न नदिने भन्ने चाहिँ न्याय काहीँ पनि हुँदैन। अब बिमलाजीको कुरामा तपाईँले के सोधिहाले, उहाँले तपाईँलाई कि ब्युटी पेजेन्टको कुरा उहाँले पनि जोड्नु भयो। यही मुद्दामा हेर्ने हो भने त्यहाँ सहमति पनि भएको देखिन्छ। हेर्दाखेरि त्यो सबैलाई थाहा भएको जस्तो पनि देखिन्छ। त्यहाँ हेर्दाखेरि सहमति भएको छ। त्यसपछि त्यसलाई प्रताडित गर्नुको लागि उसले कसैलाई त्यहाँ बोयफ्रेन्डले पनि भनेको छ, स्वयं केटीले नै बोल्नु भएको छ। त्यसपछि त्यो केटीलाई पनि त्यसले पनि पीडित गरेपछि अर्को केटीलाई उहाँले फेरि बोयफ्रेन्ड बनाएको भने उहाँले अभिव्यक्ति दिनुभएको छ। हेर्दाखेरि उहाँले पनि त्यो बाटो हेर्ने भने कसैको युज गरेर फेरि कसैलाई पछाड्न खोजिरहेको देखिन्छ। हेर्दाखेरि यो केसमा चाहिँ फेरि अरूले न्याय नपाउला कि भन्ने पनि देखिन्छ। त्यही केसमा हेर्दाखेरि एउटालाई चाहिँ पछाड्नुको लागि उहाँले अर्कोलाई जीवनसाथी बनाउन खोजेको जस्तो देखिन्छ। हेर्दाखेरि त्यो घटनाक्रम हेर्दाखेरि यहाँ न्यायको आधारमा हेर्ने त्यो अरू केटाकोहरूको पनि त भविष्य होला नि त। त्यहाँ केटाको भविष्यको कुरा होइन, उनी एउटा सङ्केत हो, उनी एउटा आन्दोलन हो, यिनी एउटा परिवर्तन, उनले एउटा खोजेको न्याय मात्रै हो हामीले उजागर गरेको। मिसयुजको कुरा होइन। तपाईँले अघि नै भन्नुभयो नि त होइन, अपराध संहिताको चाहिँ दफा र 229ले हामीलाई 1 वर्ष हदम्याद दियो। तर यो जबरजस्ती गर्ने जघन्य अपराधको केसमा के हुन्छ भने जो पीडित छ, जो बलात्कृत भएकी छ, त्यसले समाजमा बसेर खुल्ला रूपमा आफ्नो भावना पोख्ने, मलाई पीडा भयो, मलाई बलात्कार भयो भन्ने अवस्था हाम्रो परिवेशमा छैन के। न उसको मानसिक सन्तुलन ठिक हुन्छ, न सामाजिक परिवेशलाई उसलाई स्वीकार गर्छ, न उसको त्यो आर्थिक अवस्थाले उसले चाहिँ मुद्दा दर्ता गरिकन कानुनी उपचारमा जान सक्छ। त्यसैले गर्दा यो अवस्थालाई सर्वेक्षणले पनि के देखाएको छ भनेपछि यो अवस्थासम्म एउटा बलात्कृतले आइपुग्दै गर्दा अवस्था छैन। जुन दिन उसले बोल्छ जबरजस्ती करने सम्बन्धमा, जुन दिन उसले बोल्छ, जुन दिन उसले महसुस गर्छ, जुन दिन उसले चाहिँ मैले न्याय पाउनुपर्छ भने त्यसै बेला चाहिँ हदम्याद होइन, यो दर्ता हुनुपर्छ। सर्वेक्षणले के देखाएको छ भने पनि एउटा के छ भने 50% जो बलात्कृत भएका पीडित छन् तिनीहरू न्यायको लागि आफूलाई अन्याय भयो भनेर मुद्दा दर्ता गर्छन् अरे, 50% सहेर बस्छन्। आज पनि हेर्नुभयो भने के छ, हरेक दिन 6 जना बलात्कृत हुन्छ नि, त्योभन्दा धेरै औसतमा चाहिँ बलात्कारको प्रयास हुन्छन्।
80% बलात्कार चाहिँ आफन्त नजिकको साथी सङ्गी तपाईँले भनेको प्रेमीबाट पनि हुन्छ। त्यसकारण हाम्रो संविधानले हाम्रो कानुनले के भनेको छ भने उसको शारीरिक सम्बन्ध राख्ने अथवा बिहे गर्ने उमेरलाई त 20 वर्ष तोक्या छ नि त। नाबालिग माथि नै 7 वर्षको 8 वर्षको 16 वर्षको अघि त तपाईँले कुरा उठाउनु भयो नि त होइन। यो ब्युटी प्रेजेन्टमा गएको उसको बोयफ्रेन्ड गरेको त्यो कुरा होइन। उसको भावना विपरीत उसलाई बार बार कसरी बलात्कृत भइन्, कसरी शोषण भयो, कसरी उसको अस्मिता लुट्दै गर्दा एउटा ब्युटी कन्टेक्समा गएको प्रतिस्पर्धा सुन्दरी प्रतिमा गत कसले त बोल्न सकेनन् 8 वर्ष लाग्यो भनेपछि हाम्रो समाजमा यति पछौटेपन छ, महिलामाथिको यत्रो लैङ्गिक विभेद छ, अझै पनि महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। पितृसत्तात्मक समाज छ, बाउले छोरीमाथि बलात्कार भएको घटना छैन, जबरजस्ती हाड नातामा बलात्कार भएको घटना आएको छैन, ससुराले बुहारीमाथि बलात्कृत गरेको घटना छैन, बोल्ने कहाँ। त्यसै कारण यसको कारक तत्त्व भनेको हदम्याद हो। जुन दिन महसुस गर्छ त्यस दिन गर्नुपर्छ। त्यसको एउटा चाहिँ तागत चाहिँ ब्युटी प्रेजेन्टमा युवती पढे मात्रै हो। हाम्रो जबरजस्तीकरण सम्बन्धी मात्रै हो यो। हजुर, बलात्कार सम्बन्धी जबरजस्तीकरण बलात्कार एउटै त हो नि त। त्यसो अरू पाटोमा चाहिँ होइन। अहिले हामीले अब बलात्कार नै अहिले सबैभन्दा ठुलो जघन्य अपराध भएको छ होइन। यौन दुर्व्यवहार भनेर राखेका छौँ हामीले चाहिँ होइन, यौन दुर्व्यवहार हुँदाखेरिको, तर त्यसमा बलात्कार नै फोकस हो केन्द्रित चाहिँ अहिलेलाई चाहिँ बलात्कार नै हो। त्योभन्दा अरू पाटोमा चाहिँ होइन यसरी बुझ्दा भयो। घरेलु हिंसाका कुरा होला, हिंसाका घरेलु हिंसा एन छ बिमलाजीले पनि भनिरहनु भएको छ होइन। अब अरू खालका घटनाहरू थुप्रै छन्, महिला हिंसाका थुप्रै रूपहरू छन्, त्यो थुप्रै रूपहरू अनुसार थुप्रै अरू नै खालका प्रकृतिका सजायहरू पनि छन्। त्यसमा हामी अहिले गइरहेका छैनौँ। अहिले हामीले भन्न खोजेको चाहिँ यौन हिंसा, त्यो पनि बलात्कार। तर तपाईँहरू बिचमै मतभेद देखेको छ यसो हेर्दाखेरि। किन, कसरी देखिन्छ? किन देखिन्छ? एकजुट महिलाहरूमा छैन। किन छैन? तपाईँहरूलाई त्यस्तो लाग्यो होला, भन्नुहोस् न किन छैन? तपाईँहरूले देख्नुभयो नि त्यत्रो संवाद बाहिरको छ, समाचार बाहिरको छ, एकजुट देखिएन, महिलाहरूमै देखिएन। मलाई त त्यस्तो लागेको छैन। हामी राष्ट्रिय सभामा तपाईँलाई लाग्नु राष्ट्रिय सभामा सुन्नुहोस्, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण दल, सम्पूर्ण समूहहरू, अझ स्वतन्त्र सांसदले पनि फोन यहाँ सिग्नेचर गर्नुभएको छ। म राष्ट्रपतिबाट मनोनित हो, कुनै दलबाट मनोनित भएको मान्छे होइन, राष्ट्रपतिबाट मनोनित गर्ने भएकोले पनि यहाँ साइन गरेको छु। र सम्पूर्ण त्यहाँ राष्ट्रिय सभामा अहिले प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण दलका प्रतिनिधिहरूले यहाँ सिग्नेचर गर्नुभएको छ। र राष्ट्रिय सभामा यो एकमत छ। राष्ट्रिय सभामा मात्रै होइन, बाहिर पनि एकमत छ। कुनै पनि महिलाहरूले हदम्याद नराख भनेको मैले सुनेको छैन। तपाईँहरूले सुन्नुभएको छ भने हामी छलफल गर्न तयार छौँ। त्यसो डिरेजीलाई पनि सोधेँ मैले, प्रतिनिधि सभामा पनि एकमत छ? एकमत छ। तपाईँले देख्नु न, मिनी पार्लियामेन्ट महिला समितिमा सरकारलाई निर्देशन दिइसक्यो, अनि सभामुखले रुलिङ गरिसक्नुभयो। प्रधानमन्त्रीलाई हामी डेलिगेसन गयौँ, डेलिगेसनमा जाँदा उहाँले के भन्नुभयो? हदम्यादको पुनर्लोकन हुनुपर्छ, यस्ता विभेदकारी कानुनहरू नहटाइकन कोही सुरक्षित रहन भन्नुभयो। यो समाजको विकृति, विसङ्गति, शोषण, दमन, उसको इच्छा विरुद्ध जबरजस्ती करनी, बलात्कार जघन्य अपराध हो। यो मानव सभ्यतालाई चाहिँ एउटा कलङ्कको रूपमा हामी देखा परिसक्यौँ। यो महिलाको कुरा र पुरुषको कुरा भन्ने होइन कि सबैको हो। त्यस कारण सबैले न्याय पाउनुपर्छ। हामी एकसाथमा छौँ। यसमा सत्तापक्ष पनि छैन, प्रतिपक्ष पनि छैन। नागरिक समाजको आवाजलाई हामीले प्रतिनिधित्व गर्छौँ भने सिङ्गो नेपाल हामीसँग साथमा छ कि। अब विमलाजीलाई तपाईँले त्यहाँ समावेश गर्नुभएको छ। अहिलेको आवश्यकता परिवर्तित परिवेश अनुसार 1 वर्षीय हदम्याद परिवर्तन हुनुपर्छ, संशोधन हुनुपर्छ। परिवेश परिवर्तन कसरी भयो त? देखि नै राखेका छौँ नि हामीले होइन। त्यसको कारक केटाहरू मात्रै हो कि त्यसमा स्वयं तपाईँहरू पनि हुनुहुन्छ? समाज हो। समाज परिवर्तन हुँदै जान्छ। अहिले अब एकदमै धेरै हाम्रो यो सामाजिक सञ्जाल, सूचना प्रविधिका कुराहरू पनि छन् होइन। अब समाजको पाटाहरू परिवर्तन भइराखेका छन्। त्यसले गर्दा हिंसा, हत्या, बलात्कारका घटनाहरू पनि विभिन्न प्रकृतिले बढिरहेका छन्। पहिला कुनै खालको हुन्थ्यो होला, कुनै खालको हुँदैन थियो होला, अहिले विभिन्न प्रकृतिले बढ्दै छन्। कानुन भनेको कस्तो हुन्छ भने कानुन भनेको कार्यान्वयनको लागि बनाइएको कुरा हो। समाज परिवर्तन हुँदै जाँदाखेरि कानुन पनि त्यो समाजले कस्ता खालका घटनाहरू निम्त्याउँछ त्यो घटनालाई रेस्पोन्स गर्नको लागि कानुन पनि परिवर्तन हुँदै जानुपर्छ। त्यो भएर अहिले बदलिँदो परिवेश भनेको तपाईँले पुरुष महिला भन्दाखेरि पनि यो सामाजिक समस्या हो। बलात्कारको समस्या, मानव अधिकार हननको समस्या हो,
सामाजिक समस्या हो। यसमा फेरि तपाईँ बालिका मात्रै पनि नभन्नुहोस् कि बालकहरूलाई पनि यौन दुर्व्यवहार भएको छ। त्यही भएर हामीले त तपाईँहरूले उठाउनु भएको छैन। बालबालिका तपाईँ हेरेर कुरा गर्नुहोस् न, छ कि छैन भन्ने कुरा। हामीले त बालबालिकाको विषय पनि कुरा गरिरहेका छौँ। यो पुरुष महिला भन्दा पनि यो सामाजिक यौन दुर्व्यवहार सामाजिक समस्या हो। परिवर्तन भएको छ समाज, हिजोको जस्तो समाज छैन अहिले। त्यो अब सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हामी धेरै परिवर्तन भएको छ। हाम्रो परिवारको संरचना परिवर्तन भएको छ, हाम्रो समाजको संरचना परिवर्तन भएको छ। अनि महिलाहरू हिजो अस्ति घरभित्रै भइरहेका महिलाहरू अहिले धेरै बाहिर निस्किन थालेका छन्। पुरुषहरू पनि हिजो महिलालाई हेर्ने दृष्टिकोण र आज महिलालाई हेर्ने दृष्टिकोण फरक भइरहेको छ। यो अवस्थामा यो परिवर्तित समाजलाई रेस्पोन्स गर्नको लागि कानुन बनाउनुपर्छ र कानुन भनेको फेरि कार्यान्वयनको लागि बनाइने हो। हिजोको कन्टेक्स्टमा बनाएको कानुन ढुङ्गाको अक्षर त होइन, यो परिवर्तन हुनपर्छ। किनभने परिवर्तन हुनुपर्छ भन्ने कुरा अहिलेको केसहरूले देखिन थाल्यो। सिक्दै गर्दै गर्ने त हो नि। हिजो 35 दिन थोरै भयो, 1 वर्षमा हुन्छ होला भनेर भन्यौँ, 1 वर्ष तर अहिले अब 8 वर्षसम्मका केसहरू पनि आउन थाल्यो। त्यो पनि एउटा दुईटा मात्रै होइन रहेछ। हामीले त अपराधीलाई खुल्ला छोडिदिराखेका रहेछौँ। अहिले त त्यस्तो देखियो नि त। किनभने अहिले भनेको जुन पीडक हो, पीडकलाई थुन्ने बित्तिकै अरू 2 जनाले यो मान्छेले मलाई पनि यसो गरेको थियो भनेर भन्न आइसकिसके भनेपछि त तपाईँ अहिले यो कानुन हामीले संशोधन गऱ्यौँ भने त समाजमा न्याय नपाएका थुप्रै आउने रहेछन्। यौन दुर्व्यवहार त अहिले मात्रै होइन, फेरि तपाईँको द्वन्द्वको बेलामा हेर्नुहोस् न। द्वन्द्वको बेलामा द्वन्द्व पीडितहरूमा भएको यौन दुर्व्यवहार खालि हदम्यादकै कारणले 1 वर्षमा त्यो रिपोर्ट गर्न नपाएकै कारणले दबिएका पनि छन्। यस्ता कति केसहरू, हजारौँ केसहरू आउँछन्, धेरै आउँछन् केसहरू। तर त्यो धेरै केसहरूलाई डिल गरिसकेपछि अनि त्यसपछि चाहिँ हदम्याद छैन, अब मैले गल्ती गरेँ भनेदेखि जहिले पनि मैले गल्ती गर्दाखेरि जसलाई मैले चाहिँ अन्याय गरेँ उसले जहिले पनि चाहिँ यसरी मुद्दा हाल्न पाउँदो रहेछ, उजुरी गर्न पाउँदो रहेछ भन्ने भइसकेपछि अलिक घट्छ कि अलिक डर हुन्छ कि समाजमा, जस्तो पनि मलाई लागेको छ। त्यसो भए अब यसको सीमाले चाहिँ अन्त्य नै गरिनुपर्छ भन्ने तपाईँहरूको धारणा हो? प्रस्तावमा पेश गरेको अन्त्य नै गर्नुपर्छ र उहाँले उहाँलाई भने कुरामा मान्यज्यू कुरामा म के थप्छु भनेपछि समाज परिवर्तनशील छ होइन। कानुन पनि परिवर्तन हुँदै 35बाट 1 वर्ष भयो, त्यसले पनि थामेन होइन। हामीले पहिला दोषारोपण पनि गऱ्यौँ, यो सरकारले रोक्न सकेन, अर्को सरकारले रोक्न सकेन। तर यौन हिंसाका घटना, बलात्कारको घटना त रोकिएन नि त। कानुन कसका लागि भन्छन्? नागरिकको लागि होइन। त नागरिकले न्याय नपाउने हो भने, उत्पीडन सहेर बस्नुपर्ने हो भने, बलात्कृत भएर, घृणित भएर, अपहेलित भएर बस्नुपर्ने हो भने हामी विधायकको काम के त? त्यस कारणले गर्दा यो अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्ने हो भने मैले एउटा न्युज पढेको थिएँ। संयुक्त राष्ट्रसङ्घले पनि के भनेको छ भने अन्तर्राष्ट्रिय मापदण्डलाई हेरेर पनि नेपालले चाहिँ आफ्नो चाहिँ हदम्याद सम्बन्धी जुन प्रावधान छ त्यसलाई परिवर्तन गर्नुपर्छ। युरोपेली मुलुकहरूमा पनि अन्यलाई पनि मैले हेरेको थिएँ, क्यानाडाको मैले हेरेको थिएँ होइन, बेलायतको हेरेको थिएँ। त्यहाँ हदम्यादै लाग्ने रहेन, भारतकै छैन। जुन दिन भारतमा छैन, जुन दिन उनले महसुस गर्छिन् म बलात्कृत भए, शोषित भए, अब मैले बोल्नुपर्छ, न्याय पाउनुपर्छ। किनभने त यो नाबालिकाहरू जो 16 वर्षको छन्, जुन 18 वर्ष छन्, 20 वर्ष मुनिका छन्, तिनले त बोल्ने आँटै गर्दैन, मुखै खोल्दैन, चल्दैन। जब साहस बटुल्छिन् नि त मैले नबोल्दै गर्दा अझ यस्ता घटना घट्छन् भने बोल्दै जान्छन् भने जुन बेला मुख खोल्छन् त्यही बेला चाहिँ यसलाई हुनुपर्छ होइन, दर्ता हुनुपर्छ, उनले न्याय पाउनुपर्छ। अनुसन्धानको प्रक्रिया पनि त फितलो छ नि त, जटिल छ नि त। आज बलात्कृत भयो भनिकन दर्ता गरेको कारणमा वकिल लगाएर वर्ष यो लम्बिन्छ। न्यायिक प्रणाली पनि त फास्ट ट्र्याक छैन, द्रुत न्यायिक कोर्ट भनेर उहाँ र हामीले कति बहस गऱ्यौँ। अहिले त्यो अवस्था पनि छैन भनेपछि यसको एउटा कारक तत्त्व भनेको हदम्याद जुन लाग्या छ नि। अब जाँदा बित्तिकै पहिला प्रहरीमा चाहिँ उजुरी दर्ता गर्दा एउटा केस फाइल मैले बिहान पढाएको थिएँ। उसले पहिलो सोध्ने क्वेसनै के रहेछ भने यो घटना त कहिले घट्या हो भन्दा रहेछ। सुरुमै त्यही प्रश्न गर्छ होइन। उसले भन्दा बित्तिकै उसले आफ्नो मिति जाहेर गर्दा बित्तिकै तपाईँको केस दर्ता हुन्न, फर्केर जानुहोस्। अनि तुई पीडित जसले आफ्नो शरीरमाथि आफ्नो अधिकार छैन, संविधानले के भनेको छ? मौलिक हकमै राख्छ नि, समानताको हक होइन, दमन शोषण विरुद्धको हक, लैङ्गिक विरुद्धको हक, हिंसा विरुद्धको हक भनेर मौलिक अधिकारमा राख्ने, संविधानको प्रस्तावना नै समानुपातिक, समावेशी, समानताको हक भनेर राख्ने भनेपछि त्यसले न्याय नपाउने हो भने हामी के को लागि सांसद हो, के को लागि विधायिक हो, के को लागि हामी कानुन बनाउँछौँ त? यसकारण परिमार्जन हुनुपर्छ भनेर यो हामीले महसुस गरेर त राखेका थियौँ। आज चाहिँ सिङ्गो समाजको आवाजलाई प्रतिनिधि सभा, राष्ट्रिय सभा, सामान्य प्रधानमन्त्री हरेक दलले महसुस गरेका छ। त्यस कारणले यो चाहिँ सकारात्मक पाटो छ।
यो सकारात्मक पाटोलाई सकारात्मक दिशामा लग्यौँ भने यस्ता अपराधजन्य जघन्य जबरजस्तीकरणी र बलात्कारका घटनाहरू के न्यूनीकरण हुन्छन्। अब त म कानुनको कठघरामा उभिनुपर्छ, नभए एउटा व्यक्तिले त्यसैले नै हदम्यादको कारणले उजुरी नगर्दा ढाकछोप पारे हैन, 2 घर परिवार बस्ने, समाजका ठुला बडा बस्ने, ढाकछोप गर्ने, मिलाउने, त्यसपछि त्यही व्यक्तिले के गरेछ मान्यज्यूले भने जस्तो 100औँलाई बलात्कार गर्दै गएछ, 12-13 जनालाई बलात्कृत गर्दै गएछ भनेपछि अपराधिक मानसिकता बोक्ने जुन पीडक भन्छौँ त्यो पीडकले अब म न्यायको कठघरामा उभिनुपर्छ। छोरी चेलीहरू पनि एउटा नागरिक हुन्, उनको सम्मान हैन, दिदी भए दिदी, बहिनी भए बहिनी, छोरी भए छोरी, आमा भए आमा, मातृदेवो भव भन्ने त्यो ममता, त्यो प्रेरणा, त्यो माया, त्यो सद्भाव कहाँ हरायो अब? 2 विपरीत भइसक्यो हो। यसलाई चाहिँ यो घटनाले गर्दा आज सबैले भनिरहनु भएको छ राम्रो कुरा ल्याउनु भयो, अब त केही होला भनेर हामीलाई चाहिँ ठाउँ ठाउँबाट फोन आइरहेछ, राम्रो सकारात्मक कुरामा अगाडि जानुस् भन्दै गर्दा त हामी सत्तापक्ष पनि छैनौँ, प्रतिपक्ष पनि छैनौँ, नागरिक समाज पनि सिङ्गो हामीसँग छ। अब डाक्टर सङ्ग्रहले भनिसक्नुभयो विदेशी अभ्यास र नेपालमा भएको अभ्यासको बारेमा। तपाईँलाई के सोधेँ भने ऐन परिवर्तन गरेर मात्रै यो समस्या समाधान हुनसक्छ भन्ने तपाईँहरूको धारणा हो? त्यो त होइन, किनभने ऐन परिवर्तन गरेर हदम्याद गरेपछि तर यो पहिलो स्टेप, उजुरी भनेको पहिलो स्टेप हो कि हजुर। पहिल्यै ढोका लाग्यो भने सिकाइ मात्रै हो। न्यायमा त कस्तो हो भने निर्णयको न्यायमा त पहिला उजुरी हुन्छ, त्यसपछि अनुसन्धान हुन्छ, अनि अनुसन्धानपछि बल्ल न्यायको कुरा हुन्छ, अनि क्षतिपूर्तिको कुरा हुन्छ हैन। तपाईँ उजुरी नै गर्न ब्लक गरिदिनु भयो भनेदेखि त भित्रै छिर्न पाउनु भएन नि। त्यसले गर्दाखेरि हदम्यादको कानुन चाहिँ हटाइयो भने, हदम्यादको प्रावधान हटाइयो भनेदेखि चाहिँ न्यायको प्रक्रिया सुरु हुन्छ। यसैले मात्रै न्याय सबै पूर्ण हुन्छ भन्न सकिँदैन। तपाईँको अघि उहाँले भनिसक्नु भएको छ द्रुत कोर्टको पनि कुरा आइराखेको छ हैन। यो यौन हिंसा सम्बन्धी कुरामा चाहिँ हामीले पहिलेदेखि नै वकालत गर्दै आइरहेको हो, कन्टिन्युअस हियरिङ हुनुपर्छ अथवा फास्ट ट्र्याक कोर्ट हुनुपर्छ भनेर। यो अर्को स्टेप हो। अनुसन्धानलाई दह्रो बनाउनुपर्छ। कतिपय हामीले अहिलेसम्म निर्मला पन्तकै केस हेर्नुहोस् न, यो अवधि लामो भएर चाहिँ यो प्रमाणहरू मेटिन्छन् भन्ने पनि हास्यास्पदै लाग्छ मलाई, किनभने निर्मला पन्तको त बलात्कार भएको भोलिपल्ट पर्सिपल्टदेखि नै होइन त अनुसन्धान सुरु भएको, तर केही पनि भएन नि त। त्यसले गर्दाखेरि अनुसन्धान पनि दह्रो बनाउनुपर्छ, त्यसपछि न्याय हुनुपर्छ र त्यसपछि क्षतिपूर्ति हुनुपर्छ। यसका थुप्रै स्टेपहरू छन्, यो एउटा मात्रै समाधान होइन। तर यो चाहिँ प्रिरिक्विजिट भन्छ नि, त्यो भित्र न्यायको प्रक्रिया सुरु गर्ने बेलाको एउटा खुट्किलो हो, एउटा ढोका हो। अब यो ढोका तपाईँले खोल्नु भएन भने कति अन्यायमा परेकाहरू चाहिँ त्यो ढोकैबाट फर्किने भयो कि त्यो प्रक्रियामै छिर्न पाएनन्। त्यो भएर प्रक्रियामा छिराउनको लागि हदम्याद हटाउनु जरुरी छ। फेरि तपाईँले सोधे, उहाँले भनिसक्नुभयो यो मात्रै समाधानको उपाय त होइन। अब समाधानको उपाय के हो त त्यसो भए? यो हामीले समाधानको उपाय पनि दिएका छौँ कि सङ्कल्पमा, किन हामी छलफल गर्न खोज्यौँ त? पहिलो उहाँले भने जस्तो यो पहिलो खुट्किलो हो होइन। मुलुकी ऐन 2075 भाद्र 1 गते आएको अपराध संहिता ऐन, जसले 1 वर्ष भन्ने तोकेको छ नि, पहिला त्यसलाई संशोधन गरेर हटाउने पहिलो त्यो बात। दोस्रो चाहिँ यो हाम्रो न्यायिक प्रणाली द्रुत त छैन, अघि नै हामीले भनिसक्यौँ, पीडित त छ नि त। त्यस पछाडि पनि त्यो पीडितलाई हेर्ने कसले त? राज्यले त्यसको पुनर्स्थापना, शिक्षा, स्वास्थ्य, रोजगार, क्षतिपूर्तिको व्यवस्था तपाईँले उल्लेख गर्नुभएको गरेका छन्। तेस्रो हामीले के गरेका छौँ भने यो अहिले पाउँदैन, त्यो कहाँ पाउँछन्? पाउँछन् यदि सिद्धान्तमा पाउँछ, व्यवहारमा आउँदैन, लेखेको हुन्छ। अनि तेस्रो हामीले के गर्यौँ भने यो हदम्यादले सबै सकिने भने होइन कि यो हदम्याद हटाउँदा बित्तिकै के हुन्छ भने पछाडि महिलामा हौसला हुन्छ, कसैले हिंसा सहेर बस्दैनन्, तमाम चाहिँ अनुकरणहरू बन्छन् र आफू र आफ्नो छिमेकी, आफ्नो समाज, आफ्नो परिवारभित्र भएका जो जबरजस्तीकरण र बलात्कारका मुद्दामा चाहिँ तत्काल चाहिँ उजुरी गर्ने, कानुनी प्रोसेसमा जाने, न्यायको ढोकढोका घचघचाउने होइन, पीडकहरू पनि चाहिँ सजग र सचेत रहन खबरदारी गर्छ कि यो हामीले खबरदारी गरेका छौँ। हामीलाई आशा छ, हामीले सामान्य प्रधानमन्त्रीले पनि बोलिरहेको हुनाले, प्रतिपक्ष दलको नेताले पनि बोलिरहेको हुनाले सबैले साथ दिनु। राजनीति हामी के को लागि गर्छौँ? कानुन के को लागि बनाउँछौँ त हामीले भनेपछि जनताको लागि हो नि, जनताको रक्षाको लागि हो। र मलाई के लाग्थ्यो भने एउटा यस्तै बहसमा हामी जहिले पनि यो डिबेट चाहिँ महिलाले गर्ने के, यो चाहिँ जब बेलामा यो कोभिडको थियो त्यस बेला पनि धेरै महिला हिंसाको बलात्कारको घटना घटे। मैले त्यस बेला पनि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ, बहसमा चाहिँ मैले आउँथेँ कि
सरकार परिवर्तनका एजेन्डा बन्ने हैन, को सत्तामा पुग्न जाने त्यो एजेन्डा बन्ने हैन, अन्य कुराको एजेन्डा बन्ने राष्ट्रिय बहसको रूपमा चाहिँ बलात्कार सम्बन्धी महिला हिंसा सम्बन्धी एजेन्डा कुनै पार्टीको नबन्ने। यो पार्टीले बसको पाठ पाएन, महत्त्वै पाएन। जहिले पनि यो तपाईँ यस्तै टेबलमा अथवा डिबेटमा अन्तर्क्रिया र संवादमा र लेख्ने आर्टिकलमा पनि हामीहरूले लेख्नुपर्ने, घचघचाइरहनु पर्ने। हामी नबोलेको होइन, मुख बन्द गरेको होइन। यस्ता त थुप्रै प्रस्ताव पनि मैले दर्ता गरेँ हैन। त्यस कारणले यो छलफलमा पनि आएनन् संसदभित्र। अरू प्रस्ताव छलफल हुने, यसले सार्वजनिक महत्त्व नै नपाउने, मन्त्रीले छलफल गर्न नचाहने। आज समाजले के गर्यो भने एउटा घटना मैले भने त्यो घटनाले सबैले के महसुस गरे, ए गगन थापाले के भने मेरा 2टा छोरी मतर्फ हेरेर प्रश्न गरे। अब हरेक परिवारले उहाँलाई पनि प्रश्न गर्छन्, बिमलाजीलाई मलाई पनि प्रश्न गर्छन्, के को लागि तिमी सांसद र विधायिका हो, के कानुन बनाई तिम्री छोरी चेली छिमेकीले सुरक्षित छैन, पहिला चाहिँ महसुस गर्दा बित्तिकै उसको केस दर्ता गर्न पाउँदिन भने कहाँ जान्छ भन्ने कुरा सबैले महसुस गरे कि। त्यस कारण यो आजको उपलब्धि हो। त्यसैले कानुन भनेको समय सापेक्ष पुनरावलोकन हुनै पर्छ। हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जानै पर्छ। एउटा तपाईँले डिबेट सुन्नुभयो नि, जब बलात्कारको घटना एकदम घटे कन्टिन्युली, मैले एउटा अभियान 1 महिनाको चलाएको थिएँ, निर्मला पन्त भागीरथा भट्ट मधेसको। त्यो अभियान चलाउँदै गर्दा मैले तपाईँको टेलिभिजनमा पनि डिबेट गरेँ, उहाँले पनि धेरै डिबेट गर्नुभयो होइन। यो डिबेट गर्दै गर्दा चाहिँ के थियो भने पछाडि चाहिँ हामीलाई उहाँलाई पनि सोधे होलान्, फाँसी पनि भन्यो नि मान्छेले होइन, त्यो त मिल्दैन। हामीले भन्यौँ हामी चाहिँ लोकतन्त्रवादी पनि हो होइन, मान्छेको बाँच्न पाउने अधिकारलाई सुनिश्चित हुन्छ मृत्युदण्ड, अहिले पनि त्यो मृत्युदण्ड भने। त्यस पछाडि हामीले सभामुखलाई सबै दलको एमपीहरूले भेटेर संशोधन गरौँ, अन्तर्राष्ट्रिय मापदण्डलाई पनि गर्नुपर्छ नै गरौँ भन्नेसम्म पनि हामीले बोल्नु परेको थियो कि। हाम्रो समिति राज्य व्यवस्था सुशासन समितिमा गृह मन्त्रीलाई हामीले क्वेसन गरेका थियौँ। यो सत्तापक्ष प्रतिपक्ष थिएन। हामीले यहाँ यतिकै एमपी आए, फाइल बोके गए, महिलाका बारे बोल्दैनन्, अनि नेताले किन साथ दिन्छन् भनेर भन्छन् नि, त्यो कुरा होइन। त्यस कारण आज समयले हरेक नेतालाई चाहिँ ए मेरै घर सुरक्षित रहेनछ, मेरै समाज सुरक्षित रहेनछ, मेरै नागरिक सुरक्षित छैनन् भने के को भोटको कुरा हो। पहिला बाँच्न पाउने, सुरक्षित रूपमा बाँच्न पाउने अधिकार हामीले प्रत्याभूति गर्न सक्दैनौँ भने घाँस बाँस कपास दिन सक्छौँ हो। यो कुरा महसुस गरेका छन्। यही नै राष्ट्रिय सभाको सङ्कल्प प्रस्ताव हो, यही नै प्रतिनिधि सभाको सङ्कल्प हो, यो राष्ट्रको सङ्कल्प हो, हरेक पार्टीको सङ्कल्प हो जस्तो मलाई लाग्छ। अब तपाईँलाई सोधेँ, तपाईँलाई के सोधेँ भने तपाईँहरूले चाहिँ त्यहाँ उल्लेख पनि गर्नुभएको छ, यदि यो घटना भयो भने मात्रै हदम्यादमा त्यो मुद्दा दर्ता हुनेछ भने चाहिँ तपाईँहरूले व्याख्या गर्नुभएको छ। ठ्याक्कै व्याख्या के गर्नुभएको छ? यो घटना कुन अवस्थामा चाहिँ नि होइन, हामीले चाहिँ के भनेका छौँ भने अब यो अलिकति फरक छ प्रतिनिधि सभा मानसिक रूपमा चाहिँ अस्वस्थ भएमा भन्ने होइन, त्यस्तो पनि छैन। अहिले हामीले भनेको चाहिँ के छ भने बाल यौनको विषयमा चाहिँ बालबालिकाको केसमा बाल यौन दुर्व्यवहारको विषयमा चाहिँ हदम्याद राख्दैन भन्ने, बाल यौन दुर्व्यवहारको हकमा हामीले राष्ट्रिय सभामा राखेको चाहिँ है। अनि अन्यको हकमा भनिसकेपछि तपाईँको अपाङ्गता भएको पनि आउला, पर दुर्गमको एकजना महिलाको कुरा पनि आउला होइन, बोल्न नसक्नेका कुरा पनि आउलान्, सुन्न नसक्नेका कुरा पनि आउलान्, डराउने सबैको शारीरिक अवस्था मानसिक अवस्था एकै खालको हुँदैन। मलाई कुनै अन्याय भयो भने मलाई 1 महिना पछाडि चाहिँ हिम्मत आउला, अर्कोलाई 8 वर्ष पछाडि आउला होइन। त्यो अवस्था हेरिकन अरूको हकमा पनि यो पुनरावलोकन हुनपर्छ। अब अहिले हामीले यहाँ माग प्रत्यक्ष रूपमा उठाएको चाहिँ बाल यौन दुर्व्यवहारको हकमा चाहिँ हदम्याद अहिले तुरुन्तै हटाउनुपर्छ, अरूको हकमा चाहिँ पुनरावलोकन गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुनहरू पनि के छन् त्यो पनि हेरौँ, नेपालकै हाम्रा अभ्यासहरू पनि के छन् त्यो पनि हेरौँ। उजुरी गर्दाखेरि पनि बालबालिकाको केसमा धेरै समय लागेको छ, अरूको केसमा कम लागेको छ कि, अथवा सबैको केसमा नै धेरै लागेको छ भने सबैको केसमा हटाउने हो कि, यो छलफल गरौँ, हेरौँ यसका सकारात्मक नकारात्मक पक्ष। अहिलेको हाम्रो सिङ्गल एजेन्डा भनेको चाहिँ हदम्याद चाहिँ अहिलेलाई हटाउँ, पुनरावलोकन गरौँ भनेर चाहिँ भने हो। अब ढिलेजीले तपाईँलाई सोधेँ, तपाईँहरूको प्रस्ताव सङ्कल्प पनि यही हो कि ठ्याक्कै के हो? हामीले उहाँ जस्तो क्याटेगोराइज स्पेलाइजेस्ट गरेका छैनौँ कि बालबालिका मात्रै भन्नु पनि, तपाईँहरूले समग्र रूपमा हामीले चाहिँ समग्र रूपमा होइन। यो अन्तर्राष्ट्रिय मापदण्ड हेरौँला, प्र्याक्टिस हेरौँला होइन। उहाँले भने जस्तो बोल्न नसक्ने अपाङ्गता भएका त्यो बेग्लै कुरा हो। अहिले हामीले माग राख्दा चाहिँ हदम्याद हटाउँ, यो जघन्य अपराध हो। बलात्कार चाहिँ समाजको कलङ्क भयो भनेर हामीले आधार पनि उल्लेख गरेका छौँ, दफा धारा पनि उल्लेख गरेका छौँ, सबै कुरा राखेका छौँ।
यो सङ्कल्प प्रस्तावले महत्त्व पाउँछ, छलफल हुन्छ, सरकारले पनि संशोधन प्रस्ताव ल्याउला, कहाँसम्म ल्याउँछ, हामी पनि फेरि एकजुट हुन्छौँ, राष्ट्रिय सभा प्रतिनिधि सभाका प्रतिनिधिहरू पनि बाहिर एउटा ककस गर्न सक्छन् नि त हामीले, बाहिरलाई पनि बोलाएर छलफल। अहिले भर्खर पनि महिला आयोगको छलफल भइरहेछ होइन, हिजो पनि एउटा छलफलमा छौँ, बहसमा छौँ हामी, आज पनि यो टेलिभिजन मार्फत हामी बहसमै छौँ। माग हाम्रो बलात्कारको सम्बन्धी हदम्याद हटाउने हो, यसलाई कसरी लैजान सक्छ, सरकारले कहाँसम्म दिन्छ, हाम्रो लडाइँ कहाँसम्म पुग्छ हेर्न बाँकी छ। फेरि डाक्टर बिमलाजीलाई तपाईँलाई के सोध्यो भने तपाईँले अघि अन्य देशमा पनि के छ, विदेशमा पनि के छ, कानुनको आधारमा चाहिँ त्यो पाटो आधार बनाएर अगाडि बढ्न सकिन्छ भने तपाईँले कुरा गर्दैन, बाहिर देशमा के रहेछ खास ठ्याक्कै भन्दाखेरि अहिलेसम्म तपाईँले जुन कुरा उल्लेख गर्नुभएको छ तपाईँहरू हामीलाई विज्ञहरूले चाहिँ दिनुभएको तथ्याङ्कहरू हेर्दाखेरि, हामीले खोज्दाखेरि देश संसारमा चाहिँ 18वटा देशमा चाहिँ हदम्याद लाग्दो रहेन रहेछ। बलात्कार सम्बन्धी हदम्यादै छैन, कुनै पनि किसिमको हदम्याद छैन, जसले जति बेला पनि रिपोर्ट गर्न सक्छ। केही देशहरूमा हदम्याद छन्, थोरै छन्, केही देशहरूमा 25 वर्षसम्मको हदम्याद पनि छ। त्यो भएर इट डिपेन्ड्स। अब हामीले हेर्दाखेरि हाम्रो कन्टेक्स्ट हेर्ने हो, हामीले हेर्दाखेरि चाहिँ अब इन्डिया जस्तो अब हामी धेरै कुराहरू मिल्छ भन्छौँ नि हामीले होइन, हाम्रा सामाजिक अवस्था, सांस्कृतिक अवस्थाहरू मिल्छौँ, त्यहाँ पनि हदम्याद छैन। तपाईँले त्यहाँ पनि हदम्याद राख्नु भएको छैन। मुख्य कुरा त के हो भने बाहिर पनि यो प्रचलन छ, कतै हदम्याद छ, कतै हदम्याद छैन। अहिलेसम्म देखिएकोमा सबैभन्दा कम हदम्याद देखिएको भनेको इराकको रहेछ, अनि हामी नम्बर 2 रहेछौँ। इराकको चाहिँ 3 महिनाको हदम्याद छ भन्ने मैले थाहा पाएँ। इराकमा बलात्कारपछि रिपोर्ट गरेँ 3 महिनाको मात्रै हदम्याद छ। नेपालमा 1 वर्षको छ, तर अरू धेरै 25 वर्षसम्म पनि मैले भनिहालेँ छ। कतिवटा देशको हदम्यादै छैन भनिहालेँ होइन। त्यो भएर चाहिँ यो आफ्नो आफ्नो अवस्था हेरेर परिवर्तन गरेका छन् सबै देशले, र हाम्रो देशले हाम्रो अवस्था हेर्ने हो, अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्ने हो, अन्तर्राष्ट्रिय कानुन पनि हेर्ने हो। अन्तर्राष्ट्रिय कानुनले पनि हदम्याद नराख्नु भन्छ यस्तो जघन्य अपराधमा, र त्यसपछि हाम्रो अवस्था पनि हेर्ने हो। हाम्रो अवस्था हेर्दाखेरि चाहिँ हिजो हामीलाई 35 दिनले पुग्छ भनेर राखिएको थियो होला, 35 दिनले पुगेन भनेर हामीले 1 वर्ष भन्यौँ, तर अहिले आउँदाखेरि त 1 वर्षमै पनि सबैजनाले त उजुरी गर्न सक्दा रहेन रहेछन् भन्ने हामीले महसुस गऱ्यौँ। त्यस्ता घटनाहरू आए, अब हामीले यो हदम्यादलाई हटाउँ भन्यौँ, किनभने अहिले पनि आर्बिट्रेरी रूपमा तपाईँले अहिले ल अब यो 8 वर्षमा यो केस आयो, अब 10 वर्ष राखिदिउँ न त भनेर त नहुँदो रहेछ। फेरि 2 वर्षपछि 10 वर्षभन्दा अगाडि के गर्नुहुन्छ? त्यसपछि तपाईँ युद्धको केसमा, युद्धको बेलामा, जनयुद्धको बेलामा कति धेरै यस्ता घटनाहरू भएका छन् जुन कुराहरू चाहिँ उजुरी गर्न नपाएर रोकिएका छन् भनेदेखि त ती त 10-12 वर्ष त भइसके, तपाईँ कति राख्नुहुन्छ? त्यो भएर यस्तो जघन्य अपराधमा चाहिँ अघि माननीयजीले भन्नुभयो नि, जहिले बोल्न सक्छ तैले बोल्न दिनुपर्छ, यो उजुरी चाहिँ लिनै पर्छ। उजुरी लिइसकेपछि अनुसन्धानका कुरा हुन्छन्, अनुसन्धानको कुरामा पीडितले न्याय पाउने, पीडकले चाहिँ सजाय पाउने, अथवा चाहिँ पीडकलाई जबरजस्ती चाहिँ फसाउन खोजिएको अहिले भनिन्छ नि सोकल फसाउन खोजिन्छ, त्यस्तो रहेछ भनेदेखि अनुसन्धानले पत्ता लगाउँछ। तर उजुरी नै गर्न नपाउने व्यवस्था चाहिँ हट्नुपर्छ भनेको हो। अन्तर्राष्ट्रिय कानुन हेर्नुपर्छ, अन्तर्राष्ट्रिय कानुनले पनि हामीलाई हदम्याद नराख्नु नै भनेको छ युएनको कानुनले। तर त्यसभन्दा पनि महत्त्वपूर्ण चाहिँ हामीले चाहिँ हाम्रो देशको अवस्था हेर्ने हो। हाम्रो सामाजिक अवस्था हेर्दाखेरि पनि हदम्याद अहिलेको आवश्यकता होइन, रेलिभेन्ट छैन। आवश्यकता होइन, हदम्याद आवश्यकता छैन, हदम्याद अहिलेको लागि रेलिभेन्टै छैन। अब डाक्टर सङ्ग्रौला, हजुर, तपाईँले अध्ययन गरे अनुसार हजुर विदेशमा भएको अभ्यास केही कुरा अघि पनि तपाईँले भन्नुभएको थियो, अघि न हाम्रो डाक्टर साहबले भनिसक्नुभयो होइन। प्रायः जसो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हेर्ने हो भने यो जबरजस्ती करनी बलात्कारको केसमा हदम्याद चाहिँ छैन कि, राखेकै छैन होइन। मान्छेले विदेशमा जाने भने अब हामीले रुल अफ ल भन्छौँ, डेमोक्रेसी भन्छौँ क्या, फ्रिडम भन्छौँ, इजाजत बिना मान्छेले टच गर्न पनि पाउँदैन मान्छेले, त्यो त्यति स्वतन्त्रता हुन्छ। त्यस कारणले त्यो भनेको आफ्नो शरीरभित्र आफ्नो अधिकार छैन, जबरजस्ती भइरहेछ भने अन्तर्राष्ट्रिय मापदण्ड र प्र्याक्टिसले भन्छ यसमा हदम्याद लाउनु हुँदैन। संयुक्त राष्ट्र सङ्घले त भनि पनि सक्यो, त्यसलाई पछ्याउनुपर्छ नेपालले। त्यो भनिसकेपछि आज समय परिवेशले हामीलाई के साथ दिएछ भने यो हदम्यादलाई हामीले कायमै राख्दा पीडितले आफूलाई उजुरी गर्न पाउने, उहाँले भने जस्तो पहिलो घचघचाउने भनेको त उजुरी गर्न जाने हो नि त ठाउँ, त्यो ठाउँसम्म पुग्ने भएन के। त्यस कारण यो खुला राखौँ, अनुसन्धानको प्रक्रियालाई पनि पारदर्शी बनाऊ, छिटो छरितो बनाऊ होइन, त्यो पनि हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दा यसको सँगसँगै आज जसले न्याय पाए, कतिले न्याय पाए होइन, त्यो पाएका पीडितहरूको म चाहिँ एबिसी नेपाल, माइती नेपाल, एबिसी नेपालमा पनि छु होइन। त्यो कस्तो अवस्थामा छन्? विक्षिप्त अवस्थामा छन्,
घर परिवारले के गर्छन् भने तिनलाई अझै घर लग्न चाहँदैनन्, किनभने समाजले हेरेको दृष्टिकोणले हेप्छ। तिनको अहिले पनि शिक्षा स्वास्थ्यको पुनर्स्थापनाको राज्यले जिम्मा नलिँदा अल्पत्र छन् के, कतिसम्म पुनर्स्थापना गृहमा बस्ने, समाजमा सोशलाइजेसन हुने कि नहुने, सोच्ने कि कानुनमा उल्लेख भए पनि त्यस कारणले गर्दा कार्यान्वयन पक्ष पनि त्यो छ। त्यस कारणले गर्दा यो दुईटै पाटोमा हेरेर पहिलो फुट्किला सबै यतिले सबै यो अपराध अब निमिट्यान्न हुन्छ, बलात्कारका घटना घट्दैनन्, महिला स्वतन्त्र रूपले खुल्ला आकाशमा हाम्रा छोरी चेलीहरू हिँड्छन् भन्ने होइन के हुने। यसले के देखिरहेछ भने अहिले चाहिँ हदम्याद हटाउँदा बित्तिकै अब हामीले चाहिँ त्यो कड्के नजर छ नि, जहाँ जस्तै वस्तु मानेर जबरजस्ती गर्ने प्रवृत्ति छ नि, हरेक क्षेत्रमा रहने हो, यसले चाहिँ निरुत्साहित गर्छ कि। र अब चाहिँ यो हिंसा बलात्कार घटनालाई पनि 100 पल्ट सोध्छ उसले, त्यो अवस्थाको सिर्जना यसले गर्छ। त्यस कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु, अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई फलो गर्नै पर्छ, हदम्याद हटाउनै पर्छ। यसले मात्रै अब कानुनको फास्ट ट्र्याक कोर्टको कुरा पछि गरौँला, पुनर्वलोकन गर्नुपर्ने अन्य कानुन पनि छन्, त्यो पनि पुनर्वलोकन गर्दै जानुपर्छ। पहिला चाहिँ खुड्किलो यो हो, यो चाहिँ संशोधन प्रस्ताव सरकारले ल्याउनुपर्छ। अब डाक्टर बिमला, तपाईँलाई के सोधेँ भने अघि डाक्टर सङ्ग्रालले पनि भनिसक्नुभयो, जो अधिकार संविधानले दिएको छ त्यो अधिकार पनि कानुनमा अर्थात् कार्यान्वयनमा आउँदैन, त्यसो भए किन आउँदैन? यस्तै कुराहरूले आउँदैन। जस्तो मर्यादित जीवन बाँच्न पाउने अधिकार भनेको छ, मानव अधिकार भनेको छ होइन, यस्ता कुराहरू चाहिँ यस्तो प्रावधानहरूले रोक्छ कि जानको लागि है। एउटा त यही हदम्यादको क्षतिपूर्ति पाउने भनेको छ, त्यो पाउँदैन, पाउने भनेको छ, त्यो पनि पाएको छैन। द्रुत न्याय पाउने कुरा पनि संविधानले दिएको छ, तर त्यस्तो कार्यान्वयनमा हामी फितलो छौँ। त्यो एउटा समग्र छलफलको विषय हो। मलाई अलिकति दुईवटा कुरा नि पहिले अलिकति चाहिँ जोड्न मन लागेको, तपाईँले अघिदेखि भनिराख्नु भएको छ नि, अरूले बेकसुर फस्न सक्छ कि अथवा के हुनसक्छ कि भन्ने खालको आवाज पनि आइसकेको छ भनेर अब यो महत्त्वपूर्ण मिडियामा बोलाउनु भएको छ। हामीलाई लाग्छ यो दुईवटा कुरा चाहिँ यहाँ क्ल्यारिफाई गर्नुपर्छ कि एउटा खालको कुरा के आइरहेको छ भनेदेखि हदम्याद हटाउँदाखेरि अथवा उजुरी गर्ने म्याद लम्ब्याउँदाखेरि प्रमाणहरू मेटिन सक्छन्। त्यो एकदम जानकार एकदम ठुल्ठुला वकिलहरूबाट आएको मैले सुनेको छु क्या, प्रमाणहरू मेटिन सक्छन्। त्यसले गर्दा जतिसक्दो छिटो चाहिँ न्याय दिनुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यो भएर हदम्याद नबढाउँ भन्ने छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो हदम्याद हटाएपछि हामीले पब्लिकलाई, जनतालाई तिमीलाई बलात्कार भयो भने हदम्याद छैन, पर्खिराख है, 20 वर्षपछि जाऊ रिपोर्ट गर्न, 8 वर्षपछि जाऊ रिपोर्ट गर्न भन्ने त होइन। त्यो गर्नु खोजेको घटना त होइन, घटना त जहिले घट्छ तहिले उजुरी गर्न जाऊ भन्ने हो, सकेसम्म त्यही दिन जानुपर्छ, सकेसम्म त्यही दिन त्यही ठाउँमा जाऊ भन्ने हो। तर कुनै कारणले, मानसिक कारणले, सामाजिक कारणले, अन्य कुनै कारणले कोही पीडित जान सक्दैन भने उसलाई बाटो छेक्नु हुँदैन, उसले जहिले जान सक्छ। प्रश्न गरिसके तपाईले, तर त्यो अरू त्यो घटनाको चाहिँ के भन्छ त्यसलाई अहिले यहाँ हदम्याद छैन त्यो भएर पर्खिराख भनेर त पब्लिकलाई हामीले भन्ने होइन। त्यो कुरा एउटा क्ल्यारिफाई गर्न चाहन्छु मैले है। हामी अझै पनि भन्छौँ घटना हुने बित्तिकै सकेसम्म त्यही दिन जाऊ, किनभने अनुसन्धान प्रभावित हुन्छ, भोलिपल्ट जाऊ, पर्सिपल्ट जाऊ, सकेसम्म छिटो जाऊ हो। अनि छिटो जान सकेनौ भने त्यो जान नसक्दाखेरिको मान्छेलाई चाहिँ ढोका बन्द गरिनुहुन्न भन्ने हाम्रो एउटा तर्क छ है। अर्को तर्क के छ भनेदेखि धेरैजनाले भन्नुभएको छ, अब कसैले पब्लिकली भन्नुहुन्छ, कसैले खुसु भन्नुहुन्छ, बेकसुरहरू फस्ने भए भनेर भन्नुभएको छ है। मलाई अचम्म लाग्छ कि 365 दिनभित्र रिपोर्ट गर्दाखेरि चाहिँ बेकसुरहरू फस्दैनन्, अनि 366 दिनमा रिपोर्ट गर्दाखेरि बेकसुरहरू फस्ने हुन्छ। बेकसुरहरू फस्ने कुरा त्यो दिनले निर्धारण गर्छ कि त्यो भन्ने मान्छेले, पीडितले भनेको कुराले निर्धारण गर्छ, अनि त्यसपछि अनुसन्धानले निर्धारण गर्छ होइन। अनि अस्ति यस्तै छलफलमा एकजनाले भन्नु पनि भएको थियो, बिरामी हुँदाखेरि ट्रिटमेन्ट सुरु गर्नको लागि डक्टर कहाँ जानु पर्यो। यो हामीले भनेको चाहिँ मलाई यस्तो यस्तो बिरामी भएको छ भनेर भन्ने हो, उजुरी गर्ने भनेको मलाई यस्तो यस्तो भएको छ, समस्या भएको छ भने बिरामी भएको छ। अब त्यसपछि डक्टरले सुनिसकेपछि यो प्रेस्क्रिप्सन दिन्छ डक्टरले, हो त्यो प्रेस्क्रिप्सनमा जाने हो नि त हामी त होइन। अब अहिले त हामीले के भन्दैछौँ भनेदेखि त्यो प्रेस्क्रिप्सन फलो गर्दाखेरि कति राम्रा कुरा हुन्छन्, कति नराम्रा कुरा हुन्छन्। साइड इफेक्ट भन्छ नि औषधिको साइड इफेक्ट हुन्छ नि त। औषधिको साइड इफेक्ट हुन्छ भनेर हामीले औषधि नै नचलाउने भन्दा पनि त्यो साइड इफेक्ट हुन नदिनको लागि काम गर्ने हो कि। त्यसले गर्दाखेरि यो चाहिँ सबै बेकसुरहरू फस्न लागे भनेर डराउने भन्दा पनि उजुरी गर्न दिने, न्यायको प्रक्रियामा जान दिने, अनुसन्धान सुरु हुन्छ, अनुसन्धान सुरु भइसकेपछि बेकसुर नफसुन् भन्ने त हाम्रो काम हो नि त।
हामीले चाहिँ अनुसन्धान गरेर रोक्नु पर्यो भनेर मैले यहाँ यो दुईटा कुरा चाहिँ मैले तपाईँको मिडियाबाट प्रश्न गर्न खोजेँ। अब कानुनमा कतिपय कुराहरू राम्रा छन्, हाम्रा कार्यान्वयनमा अप्ठ्यारो छ। किनभने हामीले कस्तो बनाएका छौँ भनेदेखि कानुन बनाइसकेपछि त्यो कार्यान्वयन भयो कि भएन भनेर त्यो राम्रोसँग अनुगमन गर्ने प्रणाली पनि हामीसँग छैन। जवाफदेहिता सबभन्दा ठुलो कुरा छ। कसैलाई हामीले तलब दिएर कुनै कुर्सीमा राखेका छौँ र उसलाई चाहिँ यो कानुन कार्यान्वयन गर्ने तिम्रो जिम्मा हो भनिसकेपछि उसले त्यो कार्यान्वयन गरेन भने उसलाई के सजाय त भनेर हामीले हेर्दैनौँ। अहिले क्षतिपूर्तिको कुरा पनि त्यही भएको छ, पीडितको संरक्षणको कुरा पनि त्यही भएको छ। बेसकर महिला हिंसा भएर चाहिँ हस्पिटलमा बसिरहेको महिलालाई औषधि उपचार गर्नको लागि अभाव छ। हामीसँग त अब क्षतिपूर्तिको त परक कुरा जाओस्, रेस्क्युकै कुरा छैन, अहिले पनि उद्धारको कुरा छैन, उपचारको कुरा छैन, संरक्षणको कुरा छैन। यस्ता कुराहरू थुप्रै छन्। तर अहिले हाम्रो यो डिबेट चाहिँ उजुरी गर्नको बाटो खोलौँ। त्यसपछि यी सबै स्टेपहरूमा हामीले सुधार गर्दै जानुपर्छ। कार्यान्वयन पक्ष अझै पनि फितलो छ। हामीले कार्यान्वयन पक्षमा चाहिँ बसेका मान्छेहरूलाई जवाफदेही बनाउन सकेका छैनौँ। त्यो जवाफदेही बनाउनुपर्छ। अब डाक्टर सङ्ग्रौला, हजुर, तपाईँले अघि पनि जोड्नु भएको थियो, प्रहरी कहाँ पुग्दाखेरि पीडकले सोद्धा त्यो दर्ता गराउन खोज्दाखेरि अर्थात् त्यहाँ पुग्दाखेरि प्रहरीको एउटै प्रश्न हुन्छ, कहिले घटना घटेको। त्यहाँ नै पीडक बनेको हुन्छ हेर्दाखेरि तपाईँको जवाबअनुसार। अब भएको कानुन त कार्यान्वयनमा आएको छैन, फेरि कानुनी परिवर्तन गरेर चाहिँ नि यसले उपलब्धि हुने सम्भावना देख्नुहुन्छ? कानुन भएको कानुन कार्यान्वयन त ऊ त ढिलो पुग्छ नि त। होइन, आज जतिसम्म आजै जाँदा पनि उसको सोध्ने स्टाइल पनि मलाई मन परिरहेको हुँदैन। उसले पहिला घटना कहिले घट्यो, कसरी घट्यो, त्यो पनि हात होला त गफे गकी थिइस् कि, यस्तो खालको छ नि ह्यारेसमेन्ट के, सुन्न नसकिने। यही सुन्नुपर्छ भनिकन पनि के गर्छन् उसका गार्जेन बाबुआमाले चाहिँ अलिकति यताउति गरेर गाउँमा मिलाउँछन् के, मुख खोल्दैन, इज्जत जान्यो भनेर। आज के भइरहेछन्, मुख खोल्दैछन्। आज मलाई अचम्मको घटना अस्ति कर्तव्यले देख्नुभयो भने एउटा शिक्षकले आफूले पढाउने विद्यार्थीलाई यौन दुर्व्यवहार, लरेन्स कलेजको विद्यार्थीले न्याय पाउँ भनेर सामाजिक सञ्जालमा कराइरहेको थियो। यो राम्रो खुसी कुरा हो। त्यस कारणले गर्दा यो चाहिँ यो भएको कानुनलाई कार्यान्वयन पक्ष फितलो छ भन्ने कुराको मैले धेरै टाढा उदाहरण जान्न। मान्यजीले पनि ल्याउनुभयो। केसलाई चाहिँ म के उठाएँ भने निर्मला पन्तको बलात्कारपछि हत्यापछि प्रहरीले उसको लुगा पखाल्या, जिउ पखाल्या छ होइन र, लुगा चाहिँ त्यत्तिकै जलाइदिँदा प्रमाण नष्ट भयो भनेर कति आन्दोलन भयो। हामीले सदनमा कराउनु पर्यो, सिङ्गो आन्दोलन भयो, बाउआमा आन्दोलनमा गए, अहिले पनि न्याय दिन्छु भनेर न्याय पाइरहेको छैन कि। यो कार्यान्वयनको पक्षमा पनि अनुसन्धान प्रक्रिया अलिकति छिटो छरितो छैन होइन। त्यो पीडितलाई हेर्ने दृष्टिकोण पनि राम्रो छैन। यसैकै कारणले जे गल्ती हुन्छ नि यो समाजमा, जे घटना घट्छ नि, दोषी पहिला को हुन्छ, पीडित महिला हुन्छ, पीडक हुँदैन। समाज पनि पक्षमा छैन। त्यस कारणले यो समाजलाई रूपान्तरण गर्न, समाजको दृष्टिकोणलाई परिवर्तन गर्न पनि पहिला हिंसा नसहने प्रवृत्ति, हिंसा जुन बेला हुन्छ त्यही बेला जाऊ, त जुन बेला तिमी बोल्न सक्ने अवस्थामा हुन्छौ, भन्न सक्दा पनि समाजले, घर परिवारले डाइजेस्ट गर्छ, त्यस बेलामा नै यो दर्ता गर्न पाउनलाई हदम्याद त हटाउनु पर्यो अब भन्ने कुराले अहिले प्राथमिकता पाएको हुनाले सबै पक्ष चाहिँ सकारात्मक हिसाबले देखेका छु। त्यस कारणले गर्दा अब यो हामीले भने जस्तो यो पुरुषै गल्ती हुन्छन् हैन, जहाँ घटना उनीहरूले घटाउँछन्, यो फसाउन लागि हो। एउटा डिबेटमा म आएको थिएँ, एउटा न्युज आइरहेको थियो, हामी सत्तापक्ष प्रतिपक्ष नभइकन हाम्रो एमपीहरूको नामसहित अब हदम्याद हटाउनु पर्छ, अब चाहिँ पीडितले न्याय पाउँछन् भन्दा पनि न्युजमा लाग्दा के कमेन्ट आइरहेको थियो भने अब चाहिँ ठुल्ठुलाको फाइल खोल्ने भयो भनेर। हामीले फसाउने फाइल खोल्ने कुरा होइन कि, यदि झुटो बयान दिएको छ भने अनुसन्धान गर्दा यदि पीडक रहेन हैन, पीडक भयो भने त्यसलाई पनि न्याय होस् भन्ने कुरा हो नि त। त्यस कारणले पहिलो ढोका, पहिलो खुट्किलो, पहिलो उपचार भनेको उनले हदम्याद हटाएर मलाई अन्याय भयो भनिकन उजुरी दर्ता गर्न पाउनु, ढोका खोलौँ, भोटेताल छ लाइदिने हैन, अनि भित्रभित्र मिलाउने, टाटाबाटा बस्ने, यही महिलाको यिनकै परिवारको गल्ती हो। अघि तपाईँले भन्नुभयो नि कति गर्लफ्रेन्ड थिए, कति ठाउँ गएको थिए, तपाईँ जस्तालाई त त्यस्तो प्रश्न हामीलाई गर्नुहुन्छ, अनि समाजका त समाजले हामीलाई के भन्छ, हाम्रो छोराछोरीलाई के भन्छ, छोराछोरी राति घर नफर्किँदा उहाँ र हामीलाई टेन्सन भइरहेको हुन्छ भनेपछि जसले घाँस दाउरा गर्दा पनि छोरी फर्केर आएकी हुन्न कि, लडेर मृत अवस्थामा भेटिएको होइन।
बजाङमा त्यही घटना घट्या हो कि होइन? बैतडीमा त्यही घटना घट्या हो कि होइन? निर्मला पन्त उखुबारीमा भेटिया हो कि होइन? बर्दिवासमा त्यस बेला चाहिँ गुलाबचन्द शाहको त्यही बोराभित्र मारिएको लास भेटिया हो कि होइन? कति आन्दोलन भएको थियो? अनि त्यही वस्तु हो बोराभित्र बन्द हुने। कहाँ छन् त सुरक्षित? कुन ठाउँमा पठाउने छोराछोरीलाई? यो अवस्था भनेको हरेक परिवारको पीडा हो कि पीडा हामी बोलिरहेछौँ। यो पीडाले उपचार खोज्नु पर्यो। त्यो उपचार कानुनी उपचार होला। तर पहिलो अवस्था भनेको जुन दिन पीडितले महसुस गर्छ म बलात्कृत फलनाबाट भए, मैले सहन हुँदैन, मैले न्याय पाऊँ, मैले दर्ता गर्न पाउनुपर्छ, यो मेरो अधिकार हो। के को त समानताको हक, बाँच्न पाउने अधिकार के को लागि भनिहाल्छ? त्यसो म एउटा अन्तिममा सुरुवात अन्तिममा छौँ हामी। हजुर, अब के गर्नुपर्छ त्यसो भए? संकल्प प्रस्ताव त पेश भइसकेको छ। अब के गर्नुपर्छ? हामी सत्तापक्ष पनि भयौँ होइन? यो हामीले उहाँले पनि कानुन मन्त्रीसँग कुरा गरेरै सङ्कल्प प्रस्ताव ल्याउनु भएको छ। उहाँले ल्याइसकेपछि मैले पनि तयारी गरिरहेको थिएँ। फेरि मैले आफ्नो दल त छँदैछ, कानुन मन्त्रीलाई मैले पनि सम्पर्क गरेँ। कानुन मन्त्रीले के भन्नुभयो, राष्ट्रिय सभामा दर्ता भइसक्यो, तपाईँले पनि दर्ता गर्ने कुरा राम्रो हो होइन? यो सकारात्मक छ, छलफल गरौँ। यदि कानुन मन्त्रीले भन्दा पनि हामी फेरि प्रधानमन्त्रीका पनि गयौँ। प्रधानमन्त्रीले पनि यो पुनर्वलोकन हुनुपर्छ होइन? यो बालबालिका माथिको बलात्कार छ नि, यो जघन्य अपराध हो भन्नुभएको छ। त्यसै कारणले यो चाहिँ संशोधन चाँडो हुनुपर्छ। छिटो सङ्कल्प प्रस्तावमा छलफल हुनुपर्छ। बिमलाजीले पनि अन्तिममा सुरु, हामी धेरै टाइम छैन, त्यही भएर होइन, प्रतिस्थापन विधेयक आएको छ भन्ने हामीले सुनेको छौँ, दर्ता भएको छ। यो सङ्कल्प प्रस्ताव भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा दर्ता भएको सङ्कल्प प्रस्ताव भनेको यसले माहौल क्रिएट गर्ने हो। एउटा सबै सांसदहरूलाई चाहिँ एउटा संवेदनशील बनाउने हो, यो विषयमा छलफल गर्ने हो, माहौल क्रिएट गर्ने हो, गर्ने संशोधन गर्ने सरकारले हो। र सरकारले चाहिँ यो संशोधन यिनीहरू पास हुन्छन्, सङ्कल्प प्रस्तावहरू पास हुन्छन्। हाउसले पास गरिसकेपछि अहिले जुन प्रतिस्थापन विधेयक आएको छ त्यो प्रतिस्थापन विधेयकमा संशोधन गरेर सरकारले यसको यो मागको चाहिँ एडजस्ट गर्छ। किनभने सरकार सकारात्मक छ, सरकारसँग हामीले कुरा गरेका छौँ। तपाईँहरू दुवैजनाले भने जस्तै यो ऐन चाँडोभन्दा चाँडो संशोधित हुनुपर्छ र सबैको अधिकार सुनिश्चित गर्नुपर्छ भन्दै आजको यो संवादमा जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, पक्कै पनि दर्शकबिन, जुन किसिमको अहिले घटना एक पछाडिको घटिरहेका छन् जबरजस्ती करणीका, यसमा हदम्याद हटाइनुपर्छ। आज सबैले स्वर उठाएका छन् भन्दै आजको यो संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।